यहाँ हामी कहाँ अलि एनालाइसिस गर्ने चलन चाहिँ छैन थियो। हामीलाई कुदृष्टिले नहेरिदिनु पर्यो, सुदृष्टिले हेर्न पर्यो। हाम्रो पनि मार्का छ, हाम्रो पनि दुःख छ, हामीले पनि कहिले पनि लेबर मार्छु भन्दिनौँ। लास्ट 6 महिनामा कति के मूल्य त त्यहीँको त्यहीँ छ भने त्यसमा मूल्य बढ्यो भन्ने। प्राइभेट सेक्टरले पनि नफा खाएकोमा पनि टाउको दुखाउनु पर्ने त जरुरी छैन। मौकामा आयो भने खान पनि दिनुपर्छ भन्छ। हामीले प्राइभेट सेक्टरले 10% भन्दा बढ्ता ब्याजमा पैसा लगाउन नपाउने, इन्ट्रेस्ट लिन नपाउने, सरकारले 30% 40% हर्जाना लिन पाउने, सरकारले गर्ने व्यापारमा हेर्नुहोस् कति प्रतिशत प्रफिट छ। मोनोपोली गर्ने चिजमा त्यो त ब्रेक इभनमा गर्नुपर्ने काम हो सरकारले। उसले बेच्दा जसमा बढी प्रफिट हुन्छ, जसमा बढी बोनस दिन्छ, जसले घुमाउन लैजान्छ त्यसको माल बेच्छ। त्यो केही पानीको टेम्परेचरको चेन्ज भयो भने पनि तपाईको त्यो क्वालिटीमा चेन्ज आउँछ। When demand is more than supply, what happens to price? Price goes up. त्यो कसै कुनै शास्त्रले, कुनै कन्ट्रीले, कुनै सरकारले रोक्न सक्दैन। मकालु खबरमा स्वागत छ। थ्याङ्क यू। यो लकडाउन पछाडि सरकारले चाहिँ विकासका कार्ययोजनाहरू कामहरू गर्ने भनिरहेको छ। यो पछाडि समय स्टिलको बजार कस्तो छ? सरकारले विकासका काम गर्ने नभनेको कहिले छ? सबभन्दा पहिले त जहिले पनि गर्दै भनेको छ। देशको विकास गर्ने, अर्थतन्त्रको विकास गर्ने, देशको विकास गर्ने, बाटोको विकास गर्ने, विद्युतको विकास गर्ने, होइन? सबै त नारा त छँदैछन्। विकास कति भयो भने त्यो मोस्ट इम्पोर्टेन्ट जस्तो छ। यो लकडाउन पछि अर्थतन्त्र र उद्योगको कुरा गर्नुभयो। लकडाउन पछि मोस्ट अफ उद्योग चलाउन नै कहाँ पाएछ र? सरकारले दिएको नर्म्समा बसेर काम गर्नुपर्छ। यस्तो महामारीमा नर्म्समा नबसिकन केही घटना भयो भने त्यसको जिम्मेवारीको हामी आफै हुन्छौँ। सरकारले धेरै इजिली नर्म्स दिएको छ, यो गर्नु यो गर्नु भन्ने। जति भन्न सहिलो छ गरेर देखाउन त्यति नै गाह्रो छ। सरकारले क्वारेन्टाइनहरू बनाएको तपाईँले हेर्नै भयो होला। यदि प्राइभेट सेक्टरले त्यो क्वारेन्टाइन त्यसरी बनाएको भए सरकारले त हामीलाई लगेर जेलभित्र हालिसकेका हुन्थ्यो। तर सरकार भने जेलभित्र राख्न मिल्दैन। हेर्नुभयो तपाईँले क्वारेन्टाइन कस्तो क्वारेन्टाइन थियो? त्यो क्वालिटी तपाईँ सेटिस्फाइड हुनुहुन्छ? तर हामीले दिएको नर्म्समा हामीले फुलफिल गरेन भने त हामीले बडो सहिलो छ, गएर सिल हालिदिन्छ या जेल हालिदिन्छ, फ्याक्ट्री बन्द गरिदिन्छ। भन्न खोजे तातर्फ के छ, तात्पर्य के छ भने नेपालको सन्दर्भमा, नेपालको इकोनोमीमा, नेपालको कम्पिटेटिभ इकोनोमीमा, नेपालमा जस्तो अनहेल्दी कम्पिटिसन गर्न पर्ने अवस्थामा ती नर्म्सहरू फुलफिल गरेर उद्योग चलाउनु बडो गाह्रो छ। नम्बर 1 त हामीले ल्याउनु पर्ने लेबरहरू ठाउँ ठाउँबाट ल्याउन सक्ने अवस्था छैन, पर्मिसन दिएको छैन। नम्बर 2 सबै उद्योगहरूमा भित्र बस्ने अवस्थाको सृजना गर्न सक्दैन। सयौं मजदुर हुन्छ, सयौंलाई बस्ने, अनि त्यसपछि खाने, त्यसपछि औषधि उपचार, डाक्टर हाल्ने, मेन्टेनेन्स गर्ने, यो सबै चिज गर्छु भन्नेले पनि गर्न नसक्ने हुन्छ। गर्न सक्छु भनेर गरेको अवस्थामा पनि त्यो ओभरहेडले त्यो कमोडिटीलाई ठाउन नसक्ने अवस्था हुन्छ। बजारमा गएपछि तपाईँले कम्पिटिसन गर्न नसकिने, किनभने मोस्ट अफ नेपालको प्रोडक्ट्स भनेको हाम्रो नेबरिङ कन्ट्रीसँग कम्पिटिसन गर्नुपर्छ। तपाईँले त्यो जुन खर्च गरेको त्यसमा हालिसकेपछि बाहिरबाट आउनेसँग कम्पिटिसन गर्न सकेन भने त के मतलब? त्यसैले गर्दाखेरि मेरो अनुमानमा मैले देखे अनुसार त्यो नर्म्समा बसेर धेरै कम उद्योगले मात्र सुचारू गर्न सक्यो। जसले पनि गर्यो त्यसले पनि फुल क्यापेसिटीमा गर्न सकेका छैनन्। 50%, 30%, 70%। र अब आएर यो जुन किसिमको लास्ट फ्यु विक्समा जुन किसिमको महामारी बढ्या छ, त्रास बढ्या छ, यसले गर्दाखेरि झन् सङ्कट थपेको छ। तपाईँले सुन्नुभयो होला जगदम्बा इन्टरप्राइजेसमा के भयो, सिओ कोही अब त्यसको ज्यान गइयो, 20-25 मजदुरलाई लाग्यो, लाग्नासाथ त्यहाँ सिल भयो। त्यो सिल भयो भन्ने न्युज इज भेरी इजी, सिम्पल छ। तर त्यति बेला अब जगदम्बा इन्टरप्राइजेसले भोग्न परेको दुःख, कष्ट र ट्याकल गर्ने त्यो उनीहरूले मात्र थाहा हुन्छ, जसले पर्या उनीहरूले मात्र थाहा हुन्छ। त्यो त्यसैले यो किसिमको डर भएको हुनाले स्मुथली चलिरहेको चाहिँ छैन।
केही समय अगाडि उधारो स्टिल बिक्री नगर्ने भनेर तपाईँहरूले निर्णय गर्नुभयो। कति छ बजारमा उठ्नलाई, कस्तो भइरहेको छ? उधारो बिक्री बन्द गरिसकेपछि स्टिल बिक्री बन्दै भएको छैन। उधारो बिक्री बन्द गर्नको लागि हामी तर्तमा गरिरहेको छौँ। हरेक चिज गर्न होमवर्क गर्नुपर्छ। हामीले 2-4 मिटिङ गरिसक्यौँ। यो अब हामी क्यास या ब्याङ्क ग्यारेन्टी अथवा एलसीमा बेच्ने, यो प्रकारले बेच्दाखेरि पुरानो उठाउनु पर्ने रकम कसरी उठाउने, त्यसको लागि कति समय दिने भन्ने किसिममा हामी होमवर्कहरू गरिरहेका छौँ। होमवर्कको साथसाथै सक्दो क्यासमा बेच्ने परिकल्पना गरे जस्तै पनि प्र्याक्टिसमा उतार्न कोसिस गरिरहेका छौँ। यसमा मेजोरिटी अफ इन्डस्ट्रीहरूको सहमति पनि छ। यो कार्टेल होइन, किनभने यसले कार्टेल भन्न मिल्दैन। हामीले प्राइसमा कुनै बन्डेज राख्ने विचार गरेका छैन। तपाईँले आफ्नो खल्तीबाट 10 रुपियाँ नोक्सानबाट बेच्नुहोस् भनेपछि प्राइसमा कन्ट्रोल होइन। यो हामीले गर्न खोजेको, हामी नगद तिरेर ल्याउँछौँ, हामी उधारोमा बेच्छौँ, त्यो उधारो पनि कहिले आउने थाहा छैन। त्यसपछि माल लिने पनि बन्द गर्छ, पैसा दिने पनि बन्द गर्छ, अर्कोको माल बेच्छ। यो जुन वातावरण, दूषित वातावरण, त्यसलाई सुधार्ने हामी क्रममा यसमा अगाडि बढिरहेका छौँ। भइसकेको छैन, तर हुन्छ जस्तो म पूर्ण विश्वास छु। अलमोस्ट अल सबैको सहमतै छ। सबैको भन्नाले केही मान्छेको विपत्ति पनि आपत्ति पनि छ जस्तो पनि छ। तर ती कम्पनीहरू अहिले भित्र नपसेको अवस्थामा पनि पछि गएर बाध्यतावशै उहाँहरू पनि भित्र आउनुपर्ने अवस्था सृजना हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। उधारो बन्द गरिसकेपछि उद्योग र उपभोक्ताले के फाइदा पाउँछन् त्यसबाट? म त भन्छु उपभोक्ताले त अझ फाइदा पाउँछ। हामीले अहिले के कुरा गरेका छौँ भने क्यास बेच्ने कुरा गरेका छौँ, प्राइसको कार्टेलिङको कुरा गरेका छैनौँ। हाम्रो पैसा कमसेकम घुमाउनु पर्यो बाबा, ब्याङ्कलाई तिर्न पैसा, माल जति आउँछ बेच्यो, पैसा सबै डिलरको हातमा, हामीसँग पैसा पनि नहुने, माल पनि नहुने, अनि ब्याङ्कले घोच्ने हामीलाई। हामी अब यो अवस्थामा हामी प्राइसको, मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामी 2 रुपियाँ सस्तो, 2 रुपियाँ कस्टमा टल पनि बेच्छौँ। घुमाउनु त पर्यो नि, ब्याङ्कले त दिनु पर्यो। जब 2 रुपियाँ सस्तोमा दिएपछि बेच्ने पनि 2 रुपियाँ सस्तो बेच्नलाई उसलाई यो मार्जिनको सृजना भयो। यसले छल कपटै गर्ने, पैसै घुमाउने, नियतै खराब भएका मान्छेलाई मात्र यसले असर पार्छ। ओभरअल मार्केटमा इभन कन्ज्युमर विल इन्जोय द गुड प्राइस। अहिले सबैतिर समस्या नै छ लकडाउनले गर्दा। स्टिल उद्योगमा चाहिँ कस्ता खालका समस्या धेरै छन्? सरकारले के गरिदियो भने अझ सहज हुन्छ भन्ने छ? अब सरकारले के गर्ने, अब सरकारले गर्ने, अपेक्षा गर्ने भन्ने हामीले आशा पनि छोडिदिइसकेका छौँ। त्यो भनेर मात्र के गर्ने? अब अवस्था हेर्नुहोस् न, कस्ता कस्ता चिज त गर्नलाई फुर्सद छैन सरकारलाई। हामी स्टिल उद्योगलाई के मद्दत गर्न आउने भन्ने। हामीले चाहेको त बढीभन्दा बढी सरकारको खर्च बजेट खर्च होस्, निर्माण बजेट खर्च होस्। आज निर्माण बजेटै खर्च हुँदैन, 50% पनि हुँदैन भनेदेखि हाम्रो माल कहाँ बिक्री हुन्छ त? कमसेकम निर्माण बजेट खर्च गरिदिएको अवस्थामा त निर्माण सामग्रीहरू बिक्थ्यो होला नि। आजको अवस्थामा हामीले सरकारसँग माग्ने भन्दा पनि हामीलाई कुदृष्टिले नहेरिदिनु पर्यो, सुदृष्टिले हेर्न पर्यो। हाम्रो पनि मार्का छ, हाम्रो पनि दुःख छ, हामीले पनि कहिले पनि लेबर मार्छु भन्दैनौँ। अब हामी नै खान पाएन भने लेबरलाई मात्र पुरा देऊ भनेर त त्यो कुरो पनि हुने अवस्था छैन। सरकारले हेर्न पर्ने भनेको जस्तै हामीले भन्छौँ नि, बिजुलीको क्वालिटी, पैसा लिएपछि क्वालिटी बिजुली दिनतिर तत्पर रहन पर्यो। पब्लिकलाई दिने र हामीले दिनेमा फरक छ। हामी पैसा पनि बढी तिर्छौँ, पर युनिट पनि बढी तिर्छौँ, डिमान्ड चार्ज तिर्छौँ भने त्यो डिटोरेटेड क्वालिटीले गर्दा हामीलाई जुन मार्का पर्छ त्यो मार्काको अल्टिमेट भागीदारी पब्लिकै हो। किनभने दिनको 10चोटि ट्रिप हुँदाखेरि दिनको 10चोटि ट्रिप भएको स्क्रैप हुन्छ, त्यसको खर्च त हामी ओभरहेडमा हाल्छौँ, कस्टमै जोड्नु पर्यो नि। खल्तीबाट हालेर त बस्न सक्दैन। अल्टिमेटली महँगो त भयो नि, महँगो कसले तिर्ने त? जनताले तिर्ने हो। सो फर द इकोनोमी सेक, फर द हाम्रो इन्डस्ट्रीको कम्पिटेटिभ बनाउनको लागि एउटा इलेक्ट्रिसिटीमा
इलेक्ट्रिसिटी अथोरिटीले हामीलाई बेच्ने इलेक्ट्रिसिटीमा एटलिस्ट क्वालिटी भन्नाले 440 भोल्ट भनेपछि 440 भोल्ट मेन्टेन गरिदिने क्वालिटी दिनु पर्यो। अब सरकारले मैले अघि निवेदन गरिहालेँ, जुन खर्च छ निर्माणको जुन खर्च छ त्यो खर्च गरिदिनु पर्यो। खर्च गरेपछि देशको विकास हुन्छ, देशको विकास हुँदा हाम्रो माल खपत हुन्छ, होइन त? अनि पछिल्लो समय चाहिँ वाणिज्य विभागले पनि डन्डी उद्योगहरूलाई चाहिँ मूल्य बढायो भनिरहेछ। यो चाहिँ के हो, यथार्थमा चाहिँ के हो? अब यो वाणिज्य विभागले मूल्य बढायो भन्नेमा अब कुन आधारमा भनिन्छ? सरकारले भनेपछि जे पनि भन्न मिल्छ, कुनै ठोस बेस बिना बढायो भन्नु त मलाई उचित जस्तो लाग्दैन। तर अब सरकारले भनेपछि त यहाँ सबैको हो जस्तो लाग्छ। तपाईँहरू पत्रकारहरू, तपाईँहरूले एनालाइसिस गरिदिनु पर्यो, बढेकै हो त? लास्ट 6 महिनामा कति के मूल्य त त्यहीँको त्यही छ भने त्यसमा मूल्य बढ्यो भन्ने? जबकि अलि इन्टरनेसनली बढिरहेछ र बढायो भए तापनि बढाउँछ त बाबा, 10% खान त पाउँछ नि। यहाँ 2% खान पायो भने खुसी हुने इन्डस्ट्रीमा 2, 3, 4%, 2% बढाएरै खायो भने पनि त्यसमा चर्चा परिचर्चा गर्नुपर्ने अवस्था छैन। त्यसपछि मोनोपोली छैन। कम्पिटेटिभ मार्केटमा कसैले अनड्यू एडभान्टेज उठाउन खोज्छु भनेर पनि पाउने त चिज होइन नि, अर्को छैन मोनोपोली गरेर। त्यसैले यो वाणिज्य विभागले भन्यो भन्ने कुरोमा मलाई खोइ अब खास त विश्वास लाग्दैन। र अब प्राइभेट सेक्टरले पनि नफा खाएकोमा पनि टाउको दुखाउनु पर्ने जरुरी छैन। मौकामा आयो भने खान पनि दिनुपर्छ भन्छु। नोक्सान हुँदाखेरि तपाईँले हेर्नुभएको छ आज 1-1, 1.5 वर्षसम्म नोक्सान भएर यहाँ टोपी भइसक्यो मान्छेहरूको। ब्याङ्कमा जानुहोस्, यो उद्योगहरूको हेर्नुहोस् के छ पोजिसन, उहाँले फाइनेन्सियल पोजिसनहरू, पैसा तिर्न नसकेर कस्तो भइरहेछ त्यो पनि हेर्नु पर्यो। पायो भने अलिक खायो भने पनि हेर्नु भएन। अरूले खाँदाखेरि पेट्रोलमा चाहिँ 10 पटक बढाउनु हुने, सरकारले गर्ने व्यापारमा हेर्नुहोस् कति प्रतिशत प्रफिट छ। मोनोपोली गर्ने चिजमा त्यो त ब्रेक इभनमा गर्नुपर्ने काम हो सरकारले। त्यहाँ प्रफिट खाँदाखेरि केही नहुने। भ्याटको पैसा एक दिन तिर्न छुट भयो भने 30% को जर्माना लगाउने। हामीले प्राइभेट सेक्टरले 10% भन्दा बढ्ता ब्याजमा पैसा लगाउन नपाउने, इन्ट्रेस्ट लिन नपाउने, सरकारले 30% 40% हर्जाना लिन पाउने। यहाँको मलाई त कस्तो छ भनेदेखि पोलिसिज या त यो ऱ्यासनलाइज हुनुपर्छ नि बाबा। सरकारले जे पनि गर्न हुने, प्राइभेट सेक्टरले गर्न नहुने भन्ने चिजमा पनि कुरो चाहिँ हामीले उठाउन कहीँ मन लाग्या हुन्छौँ के हो कि नै? डिस्क्रिमिनेट त भयो नि त। सरकारले त झन् लिन्न हुने, उहाँ त हाम्रो अभिभावक हो। सरकारले त 10% के 5% भन्दा बढ्ता पेनल्टी राख्नु नहुने नि। सरकारले पेनल्टी लिन पर्ने बेलामा 10%, 20%, 30%, 40% लिने। 2 दिन ढिलो भयो भने 30% जर्माना लिने। विद्युतमा पनि यस्तै किसिमको पेनल्टी छ, आई डोन्ट नो एक्ज्याक्टली, तर एकदम बढी छ। त्यो त ब्याजको हिसाबले हुनुपर्ने हो नि त, होइन? कच्चा पदार्थ ल्याउनका लागि चाहिँ कतिको समस्या छ नेपालमा? होइन, कच्चा पदार्थ ल्याउन समस्या त पहिलेदेखि नै छ। किनभनेदेखि हामीले त्यो ड्राई पोर्टमा ल्याउँदा ट्रेनको बोगी नै नपाउने। अब आएर चाहिँ के कस्तो समस्या छ हामीलाई किन थाहा त्यति छैन भनेदेखि कच्चा पदार्थ नै ल्याउनु पर्ने अवस्थामा छैन। फ्याक्ट्री चलेको छैन, चलाउन सक्ने अवस्थै छैन। त्यहाँ किन टाउको दुखाउने? अहिले झन् गाह्रो होला, किनभने अहिले त भनौँ बोर्डर खुल्ला छैन, ल्याउने मान्छेको के गर्नुपर्ने, ट्रकबाट ल्याउँदा के गर्नुपर्ने, विभिन्न प्रावधान होला। त्यतातिर हाम्रो ध्यानै गएको छैन, किनभने अब ल्याउनु पर्ने अवस्थै छैन। सरकारले पनि धौवादी फलाम खाने भनेर दर्ता गरेको छ, काम पनि सुरु गरिसकेको छ। यसले चाहिँ तपाईँले यसमा कसरी हेर्नुभएको छ? नेपालमै खाने उत्पादन अति राम्रो नि। अब नेपालमै पायो भनेदेखि त त्योभन्दा राम्रो के छ? अरूको देशमा टाउको फोरेर लिएर आउनुपर्ने, तिनीहरूको ट्रेनबाट ल्याउनु पर्ने, तिनीहरूको गाडीबाट ल्याउनु पर्ने, बोर्डरमा टाउको फोड्नु पर्ने, उनीहरूलाई पैसा खुवाउनु पर्ने। किन गर्थे? आउनु पर्यो। खानी मात्र आएर भएन नि, त्यो खानीबाट आएको सिरा हामीले चलाउनु त होइन, त्यो रिफाइनरी पनि आउनु पर्यो। त्यसको त्यो खानीबाट आएको चिजलाई फलाम बनाउने किसिमको इन्फ्रास्ट्रक्चर पनि आउनु पर्यो। थ्याङ्क्स गड आओस् भन्छौँ हामी त, चाँडै आओस्। हामी
इन्डियाबाट ल्याउने बिलेटको सट्टा यहीँको बिलेट ल्याएर चलाउनु पायो भनेदेखि त अति खुसी हुन्छौँ नि। पब्लिक पनि खुसी हुन्छ, सस्तो हुन्छ, हामीले पनि सहिलो हुन्छ। हामीले पनि एक ऱ्याक लोड माल किन्न पर्दैन। हामी एक ऱ्याक लोड भनेको एक ट्रेन लोड माल हो, 2750 मेट्रिक टन। त्यो त लागत त ठुलो भयो नि। अब यहीँ बन्यो भनेदेखि त एक एक ट्रक ल्याउँदै गरे भयो, लागत पनि कम हुन्छ होइन। अनि बाहिरबाट माल ल्याउँदाखेरि क्वालिटीको त्यतिकै हामीले दरभर भए राखेका हुन्छ। कहिले डिटोरेटेड क्वालिटी दिन्छ, झगडा गर्नुपर्छ। देशैमा भए चाहिँ आफ्नै देशमा झगडा गर्न के गाह्रो। मोस्ट प्रोबेबली गभर्मेन्टकै होला, गभर्मेन्टको भए झन् सहिलो पर्छ। आओस् भन्छौँ हामी त, वेलकम, आउनु पर्यो। उपभोक्ताले डन्डी प्रयोग गर्दाखेरि कसरी छनौट गर्ने, यो डन्डी राम्रो हो, यो डन्डी ठिक छ भनेर? अब उपभोक्ताले कसरी छनौट गर्ने भन्ने हरेक उपभोक्ता, डन्डीको उपभोक्ताको आफ्नो इन्जिनियर हुन्छ। तपाईँ घर बनाउनु पऱ्यो भनेदेखि तपाईँले इन्जिनियर त हायर गर्नु पऱ्यो। त्यो इन्जिनियरले प्रेस्क्राइब गरे हुन्छ, यो हाल्नु ऊ हाल्नु। तर त्यति हुँदै पनि बेच्नेले डोमिनेट गरे हुन्छ। यो मानसिकता कन्ज्युमरको भने कस्तो हुन्छ भने, तपाईँ एउटा किन्न जानुहोस्, तपाईँको पञ्चकन्या किन्ने भनेर जानुहोस्, त्यो बेच्ने मान्छेले तपाईँले ल पञ्चकन्या आजकल त हावा बेच्छ नि, सबैले यो लगिरहेछ भन्यो भने तपाईँको माइन्ड त्यहीँ चेन्ज हुन बेर लाग्दैन। त्यसरी पनि भइरहेछ ब्रान्ड कसले बेच्ने भने। त्यो कसरी गर्छ? सेलरले जब यस्तो इन्सिस्ट गर्छ, जहाँ बढी प्रफिट छ त्यही बेच्छ उसलाई के छ, तपाईँको घर के हुन्छ, भोलि के हुन्छ, के मतलब छ। तपाईँले उसले बेच्दा जसमा बढी प्रफिट हुन्छ, जसमा बढी बोनस दिन्छ, जसले घुमाउन लैजान्छ, त्यसको माल बेच्छ। त्यसैले हामीले यो बोनसको पनि कुरा गरेका छौँ। अहिले यो बोनस पनि जथाभावी दिन पाउँदैन भनेर त्यो लोभ लालचले गर्दाखेरि कन्ज्युमर एक्सप्लोइट हुन पुग्छ के इन्डाइरेक्टली, हो कि होइन? मैले भने तपाईँ किन्न जाँदाखेरि धेरै हदसम्म मै हुँ भन्नेलाई पनि सेलरले यो हो भनेपछि त्यहाँनिर माइन्ड चेन्ज गर्न बेर लाग्छ। पछिल्लो समय डन्डी उद्योगहरूले झेल्दै आएका समस्याहरू चाहिँ के छन्? पछिल्लो समयमा झेल्दै आएको समस्या भनेको बजारमा डिमान्डभन्दा सप्लाई बढी भयो। डिमान्डभन्दा सप्लाई गरेपछि बेच्ने मान्छे बढी, किन्ने मान्छे कम। पसल हामी इन टर्म्स अफ हाम्रो माल किन्ने त कन्ज्युमर भन्दा हामी पसले भन्छौँ नि, डिलर भन्छौँ नि। अब जब सप्लाई साइड बढी हुन्छ, हामीले बायरले एक्सप्लोइट गर्छ, स्याबोटाइज गर्छ। स्याबोटाइज भन्ने त्यो क्रेडिट पिरियड हो। त्यो क्रेडिट पिरियडमा पनि पैसा नदिनु हो, लिनुपर्ने बाँकी पैसा टाइममा नदिनु हो, दिँदै नदिनु हो। यस्तो किसिमको समस्या उत्पन्न अटोमेटिकल्ली कहिले हुन्छ भने व्हेन सप्लाई साइड इज द मच हायर देन डिमान्ड। यही हो समस्या, हामीले झेलिराखेको समस्या भनेको। अब माल त ल्यायो, बनायो, बेच्यो, पैसा आउँदैन, ब्याङ्कमा त तिर्नु पर्यो। ब्याङ्कले त 1 मिनट छोड्दैन। आजकल त सहिलो छ, तपाईँको इन्स्टलमेन्ट, तपाईँको इन्ट्रेस्ट क्वार्टरमा तिरेन, 1 दिन पछि भयो भने कम्प्युटर एकचोटि हान्दिनासार सारा ब्याङ्कमा तपाईँको कार्यक्रम सबै रोक्छ। तपाईँ स्वास्नीको गहना बेच्ने कि, घर गिरवी हाल्ने कि, आफैले गिरवी हाल्ने कि, पैसा लिएर ब्याङ्कमा नदिई सुखै छैन। सारा स्क्रैपै हुन्छ, च्यापचुपै हुन्छ। यही हो हाम्रो समस्या। उपभोक्ताले डन्डीको तौल र गुणस्तरमा शङ्का लाग्यो भने कहाँ गएर के गर्ने? हेर्नुहोस्, मोस्ट अफ द टाइम यो डन्डीमा अरू खाद्यान्न जस्तै त्यतिको धेरै ठुलो समस्या त आउने होइन। कहिलेकाहीँ समस्या नआउने पनि भन्न सक्दैन। त्यो समस्या आउने बेलामा चेक गर्ने भनेको गुणस्तर विभाग र हामी पुल्चोकमा इन्जिनियरिङ कलेजमा गएर गुणस्तर टेस्ट गर्ने हो, त्यही मात्र हो है। त्यसै टेस्ट गर्न सकिन्छ। एन्ड मोस्ट अफ द टाइम यो गुणस्तरमा धेरै अप एन्ड डाउन हुने समस्या कमै छ। एउटा अब हायर ग्रेडको 500D भन्दा माथिको ग्रेड पनि बेच्ने 1-2वटा छँदैछ, जुन स्पेसल क्वालिटी चलाउनेहरूको लागि त्यो क्वालिटी त भइहाल्यो। बिलो 500 ग्रेडको चलाउनेलाई अब कहिलेकाहीँ त गुणस्तरले क्वालिटीहीन भएको हुनाले सिलै गरेको पनि देखाइरहेछ।
त्यसमा मोस्ट अफ अ टाइम र मटेरियल भन्दा पनि त्यो प्रोसेसमा फरक पर्छ कि यो प्रोसेसले पनि धेरै फरक पर्ने चिज हो। यो जुन टिएमटी भने थर्मल ट्रिटमेन्ट हो। त्यो थर्मल ट्रिटमेन्ट भनेको त्यो रातो डन्डी चिसो पानीबाट पास हुन्छ पर सेकेन्ड। म पनि टेक्निकल मान्छे होइन, पर सेकेन्ड 80 मिटर ट्राभल गर्नुपर्छ र पानी यति घुमिरहेको हुन्छ, पानीको टेम्परेचर यतिदेखि यति मेन्टेन गर्नु पर्दै भने हुन्छ। त्यो केही पानीको टेम्परेचरको चेन्ज भयो भने पनि तपाईँको त्यो क्वालिटीमा चेन्ज आउँछ। तपाईँको पहिला पहिला खुकुरीमा प्यान हाल्ने भन्ने थाहा छ, तातो गरेर च्वाइँ चिसो गर्ने, सेम चिज हो तर यो साइन्टिफिक हो। अब यसमा बढी भयो भने कडा भइदिन्छ, कम भयो भने पनि बर्तन नरम भइदिन्छ। त्यो त्यसबाट पनि क्वालिटी कहिलेकाहीँ चेन्ज हुनसक्छ। अब यसमा फ्याक्ट्रीहरूको क्वालिटी कन्ट्रोलमा कहीँ मोनिटरिङमा कमी हुँदाखेरि हुन जाने चिज हो, यस कारण पनि हुनसक्छ। र र मटेरियलको क्वालिटी डेटोरेट हुँदाखेरि पनि हुन सकिन्छ। अब यसमा बाहिरै अलिकति चनाखो हुनुपर्ने अवस्था छ। अनि क्वालिटी मेन्टेन गर्ने भने पनि ठुलो वर्षौँ लाग्छ तपाईँलाई। त्यो यस्तो हिसाब हुन्छ कि तपाईँको फर्स्ट हालेको कति सेकेन्डमा कतिमा ट्राभल गर्छ, कति डिग्रीको टेम्परेचर मेन्टेन गरेको छ, त्यसपछि कति स्पिडमा ट्राभल हुन्छ, त्यसपछि कति स्पिडमा ट्राभल हुन्छ, पानीमा कति स्पिडमा जान्छ भने यो सबै सेटिङ, यो सबै सेटिङ गर्न नयाँ फ्याक्ट्रीलाई वर्षौँ लाग्छ। तपाईँ बुझ्नुहुन्न, सोध्नुहोस्। कुनै कुनै फ्याक्ट्रीलाई क्वालिटी ल्याउन वर्षौँ लाग्छ। त्यो सेटिङ नमिल्दाखेरि पनि बजारमा क्वालिटी माल नआउन सक्छ, नहुन पनि सक्छ। नहुने भन्दा चलाउने नहुने होइन, अप टु स्ट्यान्डर्डको क्वालिटी, त्यो जुन लचकताका कुरा हुन्छन् त्यो नभएको कहिलेकाहीँ हुनसक्छ। मेबी बिकज अफ यो एक्सपर्टिज नहुनाले। टेक्निकल साइड भने यही हो। यसको फलकजन्य उत्पादनको मूल्यमा उतार चढाव आइरहन्छ। के कारणले? विश्व बजारमा नै असर परेर हो? प्राइसमा हजुर, त विश्व बजारै हो नि त। हामी कहाँ के, अब इन्डियामा एकचोटि त्यहाँ के भएको थियो, कति लाख घर बनाउने र पोहोरलाई डिस्ट्रिब्युट गर्ने भन्दा साथ ड्वाङ्ग माथि जान्छ। अब भनौँ न, अब त्यो डिमान्ड एन्ड सप्लाई नै त हो नि। किनभने सप्लाई साइड त एकैचोटि बढ्ने होइन। अब इन्डियाले पनि अब यो जुन स्पन्जको त्यसको खानीबाट निस्किने त आज एक भन्दा भोलि 2 निस्किने होइन। कुनै प्रोजेक्टहरू अलिक बढी भयो या इन्डियामा एक्सपोर्टको अलिक डिमान्ड बढी भयो भनेदेखि प्राइस बढ्ने हो। अब प्राइस बढ्ने बेलामा कोहीसँग पुरानो र मटेरियल छ, प्राइस बढ्यो भने अलिकति 2 पैसा कमाउँछ, द्याट्स अ विन्डफल गेन। विन्डफल गेन नभएको कहाँ छ? आज मल्टी मिलियन, कति बिलियन डलरमा टिकटक बेच्दैछ अरे, कति मिलियनमा कुन यो कम्पनीहरू बेच्छन्, पर्या हो त। मेनहरूको गुण अब विन्डफल गेनहरू आउँछन् हरेक सेक्टरमा, तर सधैँ आउने चिज होइन, कहिलेकाहीँ आउन सक्छन्। जस्तै कि यो यहाँले मैले निवेदन गरेँ कि गरेन, नेपालमा अहिले 30 लाख मेट्रिक टनको क्यापेसिटी प्रोडक्सन छ। नेपालको डिमान्ड 12 देखि 14 लाख मेट्रिक टन मात्र छ, झन्डै डबलै छ प्रोडक्सन क्यापेसिटी। किन आएको थाहा छ तपाईँलाई? 2015 मा भूकम्प गयो। भूकम्प भएपछि 11 महिना नक्सा पास भएन, थाहा छ कि छैन यहाँले? सबै नक्सा बन्द भयो, हाम्रो नदीको पानी थुनिए जस्तै। 11 महिना पानी थुनेर खोल्दाखेरि त जाडोमा पनि बाढी आउँदैन। 11 महिनापछि नक्सा जब खोल्यो, सब 11 महिना पेन्डिङ हुने सबैले घर बनाउनु पर्यो, डिमान्ड वाट्ट बढ्यो, हामीले प्रोडक्सन गर्न सकेन, दिन सकेन। अब बन्दै गरेर बसेको, भएको माल बढाएर बसे, वाट्ट कहिले खुल्यो भने थाहा छ, खुलिहाल्यो। अब त्यति बेला जब डिमान्ड हाई, प्रोडक्सन सप्लाई भन्दा भएपछि अर्थशास्त्रले नै भन्छ प्राइस विल गो अप।
When demand is more than supply, what happens to price? Price goes up. त्यो कसै कुनै शास्त्रले कुनै कन्ट्रीले कुनै सरकारले रोक्न सक्दैन सक्छ भाउ बढ्यो 2 पैसा कमाए पनि नकमाए पनि होला इन्डियाबाट पनि माल आयो होइन नराम्रा माल पनि आए किने त्यति बेला ओहो कमाएछ यो दण्डीवालाहरूले त छाप्यो बाबा यस्तरी डिमान्ड त्यसपछि आएका हुन् यो 10-15 वटा उद्योगहरू अब खोलिसकेपछि सब लाट खाएर बस्या पुराना पनि खाएछन् लाट नयाँ पनि खाएछन् लाट यहाँ हामी कहाँ अलि एनालाइसिस गर्ने चलन चाहिँ छैन के डेप्थमा एनालाइसिस न गभर्नमेन्टले गर्छ इभन गभर्नमेन्टले गर्नुपर्ने हो नि यो पब्लिक मर्या होइन नि नेसन मर्या हो नि एउटा उद्योग 5-5, 10, 6, 7, 8 अरबको उद्योगमा राखेको पैसाले फुल नपार्ने हो त्यो स्टेग्नेट हुने हो त्यो एब्सोल्युट हुने हो त्यसबाट फल नआउने हो भने नेसनको लस हो नि त होइन नेसनको लस त्यसैले फिजिबिलिटी भनेको गभर्नमेन्टले हेर्छ नि फिजिबिलिटी छ छैन हेरेर मात्र लाइसेन्स दिन्छ नि हामी कहाँ कुनै कन्ट्रोल छ बेसरी कन्ट्रोल छ रक्सी बियर दिँदै नदिने अब कुनै चिज कन्ट्रोलै छैन अब के इकोनोमी फ्री इकोनोमी हो भनौँ भने रक्सी बियर कयौँ चिजहरू कन्ट्रोल इकोनोमीमै छ होइन फ्री इकोनोमी भन्नुमा अब फ्री इकोनोमीको पनि रिजल्ट हो यो